सरिता गिरीको असली नियत, उहाँको असली चिन्तन त मैले उहाँले सञ्चार माध्यमहरूमा दिएका अन्तर्वार्ताबाट पनि बुझेको हुँ। नागरिकलाई भड्काउने, भड्काउने, दुरुत्थान गर्ने, घृणा वा देश वा अवहेलना उत्पन्न गर्ने कार्य निज सरिता गिरीले गर्नुभएको हुँदा र म उहाँको असाध्यै ठुलो प्रशंसक भएको हुनाले निज मुलुकका लागि ज्यादै डरलाग्दो र खतरनाक व्यक्ति भएको प्रष्ट हुन्छ। आजको मेरो भूमिका भनेको मित्र रमेश प्रसाईजीको कानुन व्यवसायीको रूपमा रमेश प्रसाईजीलाई सहयोग गर्ने मेरो भूमिका हो र रमेश प्रसाईजीले सरिता गिरीजीको प्रकरणका विषयमा जसरी धरानबाट काठमाडौँसम्म आएर यस्तो विकट परिस्थितिमा पनि विभिन्न दुःख झेलेर जसरी आउनुभयो, त्यो उहाँले गर्नुभएको राष्ट्रप्रतिको उहाँको माया र यो विषयमा उहाँको जुन कमिटमेन्ट छ त्यसको म ज्यादै प्रशंसा गर्न चाहन्छु। र रमेश प्रसाई जस्तो एउटा राष्ट्रवादी व्यक्ति जसको प्रत्येक आवाजमा, प्रत्येक ढुकढुकीमा मुलुक बोलिराखेको हुन्छ, मुलुकप्रति भएको अन्याय उहाँ सहन सक्नुहुन्न, उहाँको यो भावना पुनीत भावना छ र रमेश प्रसाईजी प्रति मेरो ज्यादै ठुलो श्रद्धा र सम्मान छ। त्यही कारणले म रमेश प्रसाईजीको कानुन व्यवसाय गरेर उहाँलाई सहयोग गर्न पाउँदाखेरि मैले आफूलाई खुसी मात्रै होइन गौरवान्वित ठानेको छु। रमेश प्रसाईजीको जारी दरखास्त 2077 साल असार 5 गते महानगरीय परिसर टेकु काठमाडौँमा दर्ता भएको छ। त्यो जारी दरखास्तमा रमेश प्रसाईजीले के कस्ता विषय उठाउनु भएको छ भन्ने बारेमा सम्पूर्ण नेपाली नागरिकहरू, देश विदेशमा बस्नुभएका नेपाली नागरिकहरूलाई रमेश प्रसाईजीले दर्ता गर्नुभएको जारी दरखास्त म छोटकरीमा पढेर सुनाउन चाहन्छु, जसले गर्दाखेरि यो विषय के छ भन्ने कुरा सबैलाई ज्ञात होस् भनेर। निज सरिता गिरी संघीय संसदको प्रतिनिधि सभामा संघीय समाजवादी फोरम नेपाल हाल जनता समाजवादी दलको प्रतिनिधित्व गर्ने सांसद सदस्य हुन्। निज सरिता गिरी राज्यका महत्त्वपूर्ण विषयमा कानुन बनाउन र नीति निर्माण गर्न विधायकी भूमिका अदा गर्ने महत्त्वपूर्ण भूमिका खेल्ने सांसद सदस्य जस्तो एक गरिमामय र महत्त्वपूर्ण ओहदामा हुनुहुन्छ। संविधानको रक्षा र पालना गर्दै संविधान संशोधन लगायत कानुन बनाउने सन्दर्भमा उहाँको भूमिका महत्त्वपूर्ण हुन्छ। नेपालको संविधान 2072 र प्रतिनिधि सभा नियमावली 2075ले पनि यही भूमिका सांसद सदस्यबाट अपेक्षा गरेका छन्। प्रत्येक सांसद सदस्यले निजको दललाई मात्रै नभएर संविधान, मुलुकको अस्मिता, सार्वभौमसत्ता र भौगोलिक अखण्डतालाई सम्मान गर्ने, रक्षा गर्ने प्रतिबद्धताप्रति आफूलाई समर्पित गरेका हुन्छन्। मुलुकप्रतिको असीम आस्थाकै कारणले प्रत्येक सांसद सदस्यलाई नागरिक र सिङ्गो मुलुकले महत्त्वपूर्ण जिम्मेवारी सुम्पेका हुन्छन्। वीर र वीरेन्द्रहरूको ठुलो त्याग, तपस्या र बलिदानबाट आर्जित हाम्रो मुलुकको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमान विरुद्ध अभिव्यक्ति दिने, नागरिकलाई भड्काउने, भड्काउने, दुरुत्थान गर्ने, घृणा वा देश वा अवहेलना उत्पन्न गर्ने कार्य निज सरिता गिरीले गर्नुभएको हुँदा निजको कार्य मुलुकी अपराध संहिता 2074 को दफा 49(4) र 51(1) एवं 51(2) विपरीत भएको प्रष्ट छ। नेपालको संविधान 2072 को धारा 103 ले संसद सदस्यलाई विशेषाधिकार प्रदान गरेको छ, अर्थात् सदनमा बोलेको कुनै कुरा वा दिएको कुनै मतलाई लिएर संसद सदस्यलाई पक्राउ गर्न, थुनामा राख्न वा अदालतमा मुद्दा चलाउन पाइँदैन। तर यो विशेषाधिकार संसद बाहिर गरिएका कार्य, क्रियाकलाप र अभिव्यक्ति सम्बन्धमा लागू हुँदैन। उक्त धारा 103(6) अन्तर्गत सांसद सदस्यले कुनै अपराध गरेको अवस्थामा त्यस्तो व्यक्तिलाई गिरफ्तार गरी फौजदारी कसुरमा कार्यवाही गर्न पाइने प्रष्ट व्यवस्था गरेको छ। तसर्थ निज सरिता गिरीले गर्नुभएको कार्य अर्थात् प्रष्ट रूपमा राज्य विरुद्धको कसुर भएको हुँदा निज सरिता गिरीलाई कानुन बमोजिम पक्राउ गरी कार्यवाही गरी हदैसम्म सजाय गरी पाऊ। निज सरिता गिरीले नेपालको विरुद्धमा गर्नुभएका 3 कार्यहरू जुन अघि रमेशजीले भन्नुभयो, आपत्तिजनक मात्रै नभई राज्य विरुद्धको कसुर समेत रहेका छन्। पहिलो, नेपालको संविधानको धारा 7 ले देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भनी प्रष्ट रूपमा व्यवस्था गरेको छ। अर्थात् संघीय संसद, प्रतिनिधि सभा राज्यका 3 प्रमुख अङ्गमध्येको एक अङ्ग भएको हुँदा प्रतिनिधि सभामा बोलिने भाषा पनि नेपाली भाषा नै हो।
भनी संविधानले प्रश्न पारेको अवस्थामा सो विपरीत निज सरिता गिरीले संसदमा हिन्दी भाषा बोल्नु भएकोसम्मलाई संविधानको धारा 103 को संरक्षण प्राप्त हुन्छ। तर मिडियामा आए संसदमा आफूले भाषा नै नबोल्ने, संसदमा आफूले हिन्दी भाषा नै बोल्ने, संविधानले हिन्दी भाषा संसदमा बोल्न प्रतिबन्ध लगाएको छैन भनी कुतर्क गर्ने, मधेस र पहाडमा बसोबास गर्ने समुदायका बीचमा रहेको सुसम्बन्धमा खलल पार्नका लागि हिन्दी मधेसको जिनमा छ, नेपालीहरूको जिनमा नेपाली छ, मधेस हो, मधेस फरक छ भनी गम्भीर एवं आपत्तिजनक रूपमा अभिव्यक्ति दिने र सोका आधारमा आम नेपाली नागरिकहरूका बीचमा भ्रम सिर्जना गरी नेपालीहरूका बीचमा घृणा, देश फैलाइ, नेपाली भाषालाई अपहरित गर्ने समेतको कार्य गर्नुभएबाट र आफूले संसदमा किन नेपालीमा बोल्ने त्यो सम्भव छैन भनी जिकिरले नेपाली भाषा र नेपाली प्रति नै अपमान गरेको हुँदा यस्ता गतिविधिलाई सहेर बस्ने, कानको दायरामा नल्याउने र अनुत्तरदायी ढङ्गले समाजलाई तहस नहस पार्न दियो भने हाम्रो सिङ्गो सभ्यता र अस्मिता नै धरापमा पर्ने खतरा हुने भएकोले यस्ता क्रियाकलाप निन्दनीय मात्र नभई आपराधिक समेत भएको हुँदा निज सरिता गिरीलाई कानुनको दायरामा ल्याई कारबाही गरी पाऊँ। निजको कार्य मुलुकी अपराध संहिता 2074 को दफा 49 र 192 एवं 2 विपरीत भई राज्य विरुद्धको कसुर भएको हुँदा दफा 49(5) ग बमोजिम निज सरिता गिरीलाई 5 वर्ष कैदको सजाय गरी पाऊँ। दोस्रो, लिपुले कालापानी र लिम्पियाधुरा नेपालको भन्ने बारेमा ऐतिहासिक तथ्य र प्रमाण हुँदाहुँदै पनि सिङ्गो मुलुक र नागरिकहरूको भावना, आस्था एवं भौगोलिक अखण्डता विपरीत निज सरिता गिरी उक्त भूभाग नेपालको होइन भनी मिडियामा अन्तर्वार्ता दिने र सो अन्तर्वार्तालाई सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गरी नेपाललाई नै होच्याउने, घृणा वा देश फैलाउने र नेपालको स्वाभिमान उप अपमान गर्ने जस्ता कार्य गर्नुभएको हुँदा निजको कार्य अपराध जन्य छ र क्षम्य हुन सक्दैन। तेस्रो, कसैले मलाई जासुस भने भनिराखोस्, मलाई फरक पर्दैन। कसैले मलाई राष्ट्रघाती भने भनिराखोस्, मलाई फरक पर्दैन भन्ने अभिव्यक्ति निज सरिता गिरीले दिएको हुँदा निज संसदभित्र बसी नेपालको सुरक्षा, सैनिक स्थिति, सामरिक अवस्था, नेपालले गोप्य राख्नुपर्ने विषय समेतको जासुसी गर्ने हैसियत प्रश्न पारेको हुँदा र सो कुरा स्वीकार गरेको हुँदा निज मुलुकका लागि ज्यादै डरलाग्दो र खतरनाक व्यक्ति भएको प्रश्न हुन्छ। तसर्थ मुलुकी अपराध संहिता 2074 को दफा 56 बमोजिम निजलाई कारबाही गरी सोही दफा 56(2) बमोजिम 25 वर्षसम्म कैद गरी पाउन अनुरोध गर्दछु। म यो जारी दरखास्त पुरै पढ्दिन, लामो छ, 5 पेजको छ। यसलाई हामीले रिपोर्टर्स क्लबमा पनि दिएका छौँ, त्यहाँबाट पनि यहाँले लिन सक्नुहुन्छ। रमेशजी जीवनजीको फेसबुकमा पनि यो आउँछ, त्यहाँबाट पनि लिन सक्नुहुन्छ। म मेरो फेसबुकमा पनि राख्छु, त्यहाँबाट पनि लिन सक्नुहुन्छ। र म के अनुरोध गर्छु भने सम्पूर्ण नेपाली नागरिकहरूले यो जारी दरखास्त रमेशजीले दिनुभएको जारी दरखास्त पढ्नका लागि, यसलाई बुझ्नका लागि र रमेशजीलाई सहयोग गरिदिनका लागि तपाईहरूले व्यापक रूपमा प्रचार प्रसार गरिदिनुहोस्, डिसेमिनेट गरिदिनुहोस्। र म सिङ्गो नेपाली नागरिकहरूलाई के अनुरोध गर्न चाहन्छु भने रमेशजीले उठाउनु भएको विषय कुनै राजनीतिक दलको विषय होइन, कुनै अभियानको विषय होइन, कुनै समूहको विषय होइन, विशुद्ध रूपमा एउटा नेपाली नागरिक जसले मुलुकलाई माया गर्दछ यी 3 करोड नेपाली नागरिकहरूको भावनालाई प्रतिबिम्बित गरेर यो विषय उठाउनु भएको छ। तसर्थ सम्पूर्ण नेपाली नागरिकहरूलाई रमेशजीलाई साथ दिनुहुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। म आदरणीय दाइ ऋषि धमलालाई र रिपोर्टर्स क्लबको सम्पूर्ण टिमलाई हात जोडेर नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु कि उहाँहरूको असीम स्नेहले गर्दा आज यो रिपोर्टर्स क्लबको यो गरिमामय स्टेजमा तपाईहरु सबै समक्ष यो राष्ट्रियतासँग जोडिएको मुद्दाका विषयमा जानकारी गराउने अवसर प्राप्त भयो र मलाई विश्वास छ कि यहाँहरूले यी समाचारहरूलाई सही रूपमा जस्ताको तस्तै सम्प्रेषण गर्नुहुनेछ। किनभने आजभोलि हाम्रा मिडियाहरू जसलाई हामीले सोशल मिडिया भनेर चिन्दछौँ र जसलाई हामीले मेन स्ट्रिम मिडिया भनेर चिन्दछौँ, हामी पनि कहिलेकाहीँ सत्यभन्दा टाढा, सत्यभन्दा पर जान थालेका छौँ। हामी पनि कहिलेकाहीँ टिआरपी को दौडमा भिडले खोज्ने सत्य मात्रै लेख्न र छाप्न थालेका छौँ। जस्तो कुनै व्यक्ति कुनै राष्ट्रियताको विषय आयो, सीमाना अतिक्रमण भयो, त्यो सीमा अतिक्रमण भयो भन्दा जस्तो लिपुले कालापानी र लिम्पियाधुराको मुद्दामा सीमा अतिक्रमण भयो, यो सीमानाबाट चाहिँ भारतीय सेनालाई हटाउन सकिएन भनेर प्रशस्तै समाचारहरू छापिन्छन्, तर त्यसको पछाडिका तथ्यहरू चाहिँ कहाँ लुक्छन्, कहिल्यै छापिँदैनन् कि यो सिमाना कहिलेदेखि अतिक्रमण भएको थियो, कसरी अतिक्रमण भयो, किन अतिक्रमण भयो, कसका पालामा अतिक्रमण भयो,
यो विषयमा खोज अनुसन्धान गर्न चाहिँ हामीले अलिकति छोडेका छौँ, किनकि हामीलाई केवल मसालेदार समाचारहरू चाहिएको छ। तर आज मलाई विश्वास छ जो यहाँ आउनुभएको छ तपाईँहरू साँच्चीकै एउटा राष्ट्रप्रतिको भक्तिभावका कारणले र सकारात्मक समाचार सम्प्रेषण गर्ने उद्देश्यले आउनुभएको छ। यहाँहरूबाट म यही अपेक्षा गर्दै यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिन्छु। रमेशजी नमस्कार। नमस्कार। प्रकाश चन्द्र दाहाल, म नेपाल पुकार अनलाइन टेलिभिजनमा काम गर्छु। हजुर। तपाईँसँग भेट्ने र प्रत्यक्ष रूपमा कुराकानी गर्ने इच्छा थियो, आज त्यो इच्छा पुरा भयो। यो सँगसँगै तपाईँले सरिता गिरीलाई राष्ट्रघाती भनेर अभियोग पत्र दर्ता गराउनु भएको छ। हजुर। अब त्यस्ता राष्ट्रघात गर्नेहरूको अन्तर्वार्ता लिनेहरूलाई चाहिँ तपाईँको भन्नु के छ? त्यस्ताको तिनलाई अन्तर्वार्ता लिएर अझ बढी उक्साउने उचाल्ने त्यो कर्म चाहिँ सञ्चारकर्मीले गर्नुहुन्छ कि हुँदैन? यसका दुईटा पक्षहरू छन्। कसैले नियोजित रूपमा राष्ट्रघातलाई प्रोत्साहित गर्ने भावनाले र नियोजित रूपमा नियतवश त्यस्ता प्रश्नहरू गरेर अन्तर्वार्ता गर्छ कसैले भने त्यो गलत हो। तर त्यसको अर्को एउटा पक्ष चाहिँ के छ भने तिनै सञ्चार माध्यमहरूमा भएको अन्तर्वार्ताको कारणले त जनताले तिनीहरूको असली अनुहार देख्न पाउँछन् नि। जस्तो कि सरिता गिरीको असली नियत, उहाँको असली चिन्तन त मैले उहाँले सञ्चार माध्यमहरूमा दिएका अन्तर्वार्ताबाट पनि बुझेको हुँ र हाम्रो जाहेरीमा हामीले जुन कुरालाई प्रमाण सन्दर्भ सामग्रीको रूपमा राखेका छौँ ती प्रमाण सामग्रीहरूमा मुख्यतः उहाँले दिएका अन्तर्वार्ताहरू नै छन्। त्यसकारण यसका दुवै पक्षहरू छन्, तर पत्रकारको नियत कस्तो छ त्यसमा भर पर्छ। त्यस अन्तर्गत प्रश्न गर्ने प्रश्नकर्ता त रिपोर्टर्स क्लबकै अध्यक्ष ऋषि धमला हुनुहुन्थ्यो होइन? यस्तो छ, उहाँले सही गर्नुभयो कि गलत गर्नुभयो? ऋषि के अरे सरिता गिरीको अन्तर्वार्ता नि हो। सरले बडो धर्म सङ्कटमा पार्नलाई मलाई यो प्रश्न सोध्नु। यद्यपि आदरणीय दाइ ऋषि धमलाप्रति मेरो असाध्यै उच्च सम्मान छ। यो कुरा म फेरि पनि दोहोऱ्याउन चाहन्छु र ऋषि धमलाका कुनै पनि कार्यक्रमका कुनै पनि अङ्क, कुनै पनि बहस सम्भवतः मैले छुटाएको छैन। म त्यति धेरै प्रशंसक हो ऋषि धमला दाईको। यद्यपि ऋषि धमला दाई नेपालको सर्वाधिक व्यस्त पत्रकार हुनुहुन्छ। उहाँ अत्यधिक धेरै कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ। त्यसकारण त्यो व्यस्तताको कारणले गर्दा सायद सरिता गिरीको अन्तर्वार्तामा जुन किसिमको गृह कार्य देखिनु पर्थ्यो, मेरो पक्षबाट हेर्दा जुन किसिमको गृह कार्य देखिनु पर्थ्यो, जसरी तथ्य र तथ्याङ्कको आधारमा प्रश्नहरू गरिनु पर्थ्यो, त्यो चाहिँ ऋषि धमला दाईको अधिक व्यस्तताको कारणले गर्दा उहाँले त्यसरी प्रश्न गर्न नपाउनु भएको पनि हुनुपर्छ र म उहाँको असाध्यै ठुलो प्रशंसक भएको हुनाले यति आलोचना गर्ने मेरो नैसर्गिक अधिकार हो। त्यो अन्तर्वार्तालाई एउटा डिजाइनमा गरिएको अन्तर्वार्ता हो भन्ने तपाईँको बुझाइ होइन त्यसो भए? मलाई मेरो बुझाइ चाहिँ दाईको व्यस्तताको कारणले गर्दा त्यो गृह कार्य अलिकति कम देखियो कि भन्ने मात्र बुझाइ हो।